म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरुलाई स्वागत छ। म नारायण सापकोटा। यो के को सेप होला, फिगर कस्तो छ हेरौँ त। अवश्य पनि अनुमान गरिसकियो होला, यो सर्कल हो है। अब हेरौँ यो के सर्कल हो त। यो हेर्दाखेरि सर्कल जस्तो छ, तर यतापट्टिको साइड साइड केही तानिएको तन्केको छ। हेरौँ त यतापट्टिको यो साइड साइड। सो यो सर्कल होइन, यसलाई के भनिन्छ त, इलिप्स भनिन्छ। अर्को इक्जाम्पल लिएर हेरौँ। दुईजना बल खेल्दाखेरि बन्ने पाथलाई हामी पाराबोला भनेर भन्छौँ। फेरि अर्को सेप लिएर हेरौँ। यो सेप कस्तो हो त भन्दाखेरि यसलाई हामी हाइपरबोला भनेर भन्छौँ। समग्रमा अर्थात् सर्कल, इलिप्स, पाराबोला र हाइपरबोलालाई हामी के भन्छौँ त, कोनिक सेक्सन भनेर भन्छौँ। अब कोनको बारेमा चर्चा गरौँ। यो कस्तो कोन हो त, डबल राइट सर्कुलर कोन हो। यही कोनलाई हामीले विभिन्न तरिकाले विभिन्न एङ्गलबाट काट्दाखेरि घरि सर्कल, कतिखेर हामी पाराबोला, कतिखेर इलिप्स र कतिखेर हाइपरबोला पाउने गर्छौँ। अब यसको बारेमा चर्चा गरौँ। अब यो कोनलाई एउटा प्लेनले काटौँ अथवा एउटा चक्कुले काटौँ भन्दा पनि केही फरक पर्दैन। र कसरी काट्ने, यसरी काट्ने। यसरी काट्दाखेरि बिचमा एउटा सर्कल बनिरहेको छ, जुनलाई स्याडो गरेर देखाइएको छ। यसलाई के भन्छौँ त, हामी सर्कल भनेर भन्छौँ। यसरी काट्दाखेरि पर्पेन्डिकुलर एक्सिससँग पर्पेन्डिकुलर हुने गरी काट्दाखेरि सर्कल बनिरहेको छ। अब चक्कु केही छड्के बनाएर अथवा प्लेनलाई छड्के बनाएर काट्दिउँ, एउटा सेप बन्छ, यस्तो अन्डा आकारको सेप बन्छ। यसलाई के भन्छौँ, हामी इलिप्स भन्छौँ। प्लेनलाई अझै छड्के बनाएर काट्दाखेरि हामी पाराबोला पाउँछौँ। हेरौँ त यो फिगरबाट क्लियरली यो स्याडेड पर्सनलाई के भन्छौँ, पाराबोला भन्छौँ। यसरी प्लेनले कोनलाई काट्दा बन्ने यो आकृतिलाई हामी हाइपरबोला भनेर भन्छौँ। भने समग्रमा यी चारवटा फिगरहरूलाई यसरी हेर्न सकिन्छ, सर्कल, इलिप्स, पाराबोला र हाइपरबोलालाई। अझै यो फिगरबाट हेरौँ। यसरी राख्दाखेरि सर्कल पाउँछौँ हामी। अब यसलाई केही यसरी हेर्दा त सर्कल भयो। अब केही छड्के पारेर राखौँ यसरी। यसबाट हामी के पाउँछौँ, इलिप्स पाउँछौँ, अन्डा आकारको छ है। अब यसलाई फेरि यस्तो प्रकारले राखौँ, यी अझै छड्के बनाएर राखौँ यो फिगरलाई है। हातले आफै बनाउन सकिन्छ। यस्तो प्रकारको फिगर बनाउने के पाउँछौँ, पाराबोला पाउँछौँ। अब हाइपरबोलाको कुरा गरौँ। यसरी यो फिगरलाई, कोनलाई यसरी राख्छौँ माथिबाट प्लेन, भने के पाउँछौँ त, हामी हाइपरबोला पाउँछौँ। यसभन्दा अगाडि त म भिडियोबाट के भिजुलाइज गरेर मात्र देखाएँ। अब म स्ट्यान्डर्ड डेफिनेसन के हो त, कोनिक सेक्सनको डेफिनेसन के हो त्यतातर्फ जान्छु। कोनिक सेक्सन भनेको अरू केही पनि नभएर एउटा कर्व मात्र हो। कस्तो प्रकृतिको कर्व हो त त्यसको बारेमा बुझौँ। यो डेफिनेसनबाटै हेरौँ। द क्लोज अर ओपन, क्लोज भए पनि भयो, ओपन भए पनि भयो, केही मतलब भएन। कर्व अब्टेन बाई द इन्टरसेक्सन अफ द कोन एन्ड प्लेन इज नोन एज अ कोनिक सेक्सन। के रहेछ त, यो डेफिनेसनबाट स्पष्ट हुन्छ। एउटा कोन र प्लेन बिच इन्टरसेक्सन हुँदा बन्ने कर्व नै कोनिक सेक्सन हो रे। ल अब एउटा यो मैले कोन लिएँ, यो कोन हो। यो कोनलाई एउटा प्लेनले काट्यो यहाँ, भने यहाँ के बन्यो त, सर्कल बन्यो। इफ वी कट द कोन वी गेट द फलोइङ टाइप्स अफ कर्व भनेर भनेछ। कस्तो कस्तो प्रकृतिको कर्व बन्छ त हेरौँ। सर्कल बन्दो रहेछ, इलिप्स बन्दो रहेछ, पाराबोला बन्दो रहेछ, हाइपरबोला बन्दो रहेछ। यस्तै अन्य विभिन्न कर्वहरू पनि बन्ने गर्छन्। हामीले क्लास 12मा सर्कल, इलिप्स, पाराबोला र हाइपरबोला पढ्छौँ। विशेष गरी कोनिक सेक्सनमा इलिप्स, पाराबोला र हाइपरबोला मात्र डिस्कस गर्ने गर्छौँ। सर्कल चाहिँ 11मा पढिसकेको छ। अब के गरौँ, इलिप्स, पाराबोला र हाइपरबोला कतिखेर कसरी बन्छ त त्यो बारेमा चर्चा गरौँ। अब सर्कलको कुरो त, प्लेन एउटा कोन छ, कोनलाई यसरी सिधै काटिदियो भने के बन्दो रहेछ, सर्कल बन्दो रहेछ। जस्तो कि आइसक्रिम खाने कोन हुन्छ, त्यसलाई यो टुप्पोबाट एउटा चक्कुले काट्यो भने, सरासर चक्कुले त्यार्सो नबनाइकन सिधा प्लेन चक्कुले सर काट्यो भने एउटा सर्कलको आकृति बन्छ। हामीले त्यसको एक्सपेरिमेन्ट पनि गर्न सक्छौँ मजाले। एउटा कोनलाई लिएर, यो चाहिँ सर्कलको कुरा भयो, मैले सर्कललाई छोडिदिएँ, तर चक्कुलाई त्यही कोनलाई चक्कु थोरै तेस्रो बनाएर काट्यो भने यस्तो खालको आकृति बन्छ। त्यसलाई के भन्छौँ, इलिप्स भन्छौँ। जस्तो कि अन्डा आकृति बन्छ, अन्डाको जस्तै फिगर बन्छ त्यहाँ। त्यसलाई हामी के भन्छौँ, इलिप्स भनेर भन्छौँ। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले भिजुलाइज गरेर देखाइसकेको छु। अब पाराबोलाको कुरा गरौँ। पाराबोला कस्तो हुन्छ त भनेपछि अब टुप्पोतिर नकाटेर यसरी काट्यो,
धेरै नै छड्के बनाएर प्लेन एउटा चक्कु धेरै नै छड्के बनाएर काट्यो भने यस्तो खालको आकृति आउँछ। यसलाई के भन्छौँ? यु सेप आउँछ। यु सेपलाई के भन्छौँ? पाराबोला भनेर भन्छौँ। त्यही दुईवटा कोणलाई जोडेर तल र माथि यसरी जोडिएको छ। जोडिसकेपछि यसरी प्लेनले तल र माथि काट्दाखेरि अथवा चक्कुले तल र माथि काट्दाखेरि यतापट्टि जस्तो काटेको छ यो काटेको ऐनामा हेर्ने हो भने यतापट्टि पनि त्यस्तै आकृति देखिन्छ। सिमेट्रिक हुन्छ भने यति बेला के भन्छौँ? हाइपरबोला भनेर भन्छौँ। यति मात्र हुँदाखेरि पाराबोला हुन्थ्यो भने यसको ठ्याक्क ऐनामा हेर्ने देख्दाखेरि देखिने इमेज जस्तो हुन्छ नि यतापट्टि माथि, हो त्यो पनि भयो। दुईवटा कोण जोड्दाखेरि यसरी डबल राइट सर्कुलर कोण हो यो। यसरी जोड्दाखेरि के हुन्छ? यतापट्टिको भाग पनि देखिन्छ भने यसलाई हामी भन्छौँ हाइपरबोला, जुन कुरा अगाडिको भिडियोमा पनि भनिएको छ। यसलाई स्पष्ट रूपमा बुझ्नको लागि एउटा कोण लिएर चक्कुले काट्दै जाने हो भने यी आकृतिहरू राम्रोसँग देखिन्छन्। अब अगाडि बढौँ। जुन कुरालाई मैले अगाडि एउटा कार्डबोर्ड पेपरमा पनि देखाइसकेको छु। अब पाराबोला भनेको कस्तो हो त्यसलाई ग्राफबाटै हेरौँ। यस्तो खालको आकृति यु सेपको यस्तो खालको आकृति हुन्छ। यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो। यसरी यतापट्टि गयो, भर्टेक्स अहिले हेर यहाँ छ। यस्तो खालको आकृति बनाउने पाराबोला। यो यतापट्टि फर्के पनि पाराबोला हो, भर्टेक्स यहीँ छ ओरिजिनमा। अहिले माथि फर्क्यो भने पनि पाराबोला हो, भर्टेक्स ओरिजिनमा छ। यसको भर्टेक्स अब फोकसहरू फरक हुनसक्छ, एक्सिसहरू फरक हुनसक्छ, त्यसको बारेमा हामी पछि डिस्कस गर्छौँ। मैले पाराबोला के हो त्यसको बारेमा कुरा गरेकै छैन। अहिले जस कर्व मात्र देखाइरहेको छु, तल फर्के पनि यो के हो? पाराबोला नै हो। यसरी भर्टेक्स चाहिँ यहाँ नभएर यतापट्टि भए पनि यो पाराबोला नै हो। यतापट्टि फर्के नि पाराबोला हो। भर्टेक्स चेन्ज भइरहेछ, ओरिजिनबाट छैन यो। अहिले ओरिजिनमा छैन, माथि गइरहेछ। यो ओरिजिनमा छैन, तल गइरहेछ। यस्तो खालको फिगरहरूलाई के भन्छौँ? पाराबोला भनेर भन्छौँ। यिनै फिगरहरू हाम्रो सिलेबसमा पनि छ। यिनै फिगरहरूको बारेमा हामीले पछि पाराबोला पढ्ने बेलामा सम्पूर्ण रूपमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यस्तै इलिप्स कस्तो हो त? अन्डा आकृतिको हुन्छ। यसरी ओरिजिन के छ? भर्टेक्स छ। अहिले माथि यतातर्फ फर्कियो फेरि इलिप्स, अहिले यतातर्फ फर्कियो, ओरिजिनभन्दा माथि गयो। अहिले यस्तो आकृतिमा गयो, यो पनि इलिप्सको आकृति हो। यसको बारेमा पछि इलिप्सकै च्याप्टरमा राम्रोसँग चर्चा गर्नेछौँ। त्यस्तै गरी हाइपरबोला यसरी यता मात्र भएको भए के हुन्थ्यो? पाराबोला भयो। यसको सिमेट्रिक यतापट्टि छ, सिमेट्रिकल्ली, अथवा यसको ऐनामा हेर्ने हो भने यस्तै फिगर देखिन्छ, यो हाइपरबोला हो। त्यस्तै माथितर्फ गयो भने यतातर्फ हुँदाखेरि यतातर्फ र यतातर्फ हुँदा यतातर्फ भयो भने यसलाई यस्तो आकृतिलाई हामी के भन्छौँ? हाइपरबोला भनेर भन्छौँ। यो त सामान्य डेफिनेसन हो, बुझ्ने अथवा सम्झिने तरिका मात्र हो यदि त। अब स्ट्यान्डर्ड डेफिनेसन कस्तो हो र यसलाई आवश्यक पर्ने फर्मुला के हुन् र यसलाई आवश्यक पर्ने टर्महरू के हुन् त्यतातर्फ जाउँ। स्ट्यान्डर्ड डेफिनेसन अफ कोनिक सेक्सन यानिमा आउने गरेको छ 2 मार्क्समा पनि कहिलेकाहीँ, है त। धेरैचोटि आएको छ, जस्तो कहिलेकाहीँ भन्दा पनि धेरैचोटि आएको छ। ल यसको डेफिनेसन हेरौँ। डेफिनेसन केही लेन्दी छ तर बुझ्नलाई एकदमै इजी छ। द लोकस अफ अ पोइन्ट विच मुभ्स इन अ प्लेन in a such a way that the ratio of its distance from a fixed point to its distance from a fixed straight line is constant is called a conic section भनेर भनिरहेको छ। डेफिनेसन मात्र लामो हो तर केही पनि छैन। यसलाई फिगरबाट बुझौँ। यो डेफिनेसनलाई मैले यहाँ भएका कुराहरूलाई मैले छर्लङ्ग पारेँ। लोकस पोइन्ट चाहियो, मैले पीलाई लोकस पोइन्ट लिएँ। यो एउटा कर्व हो, है। यही लोकस पोइन्टले बनाएको पोइन्ट हो कि लोकसले बनाएको कर्व हो यो लोकस पोइन्टले। जस्तो कि पी घरि यहाँ हुन्छ, घरि यतापट्टि जाला, घरि यहाँ, घरि यहाँ, घरि यहाँ, यस्तै यता यता हिँडिरहन्छ पी। त्यही भएर पी चाहिँ लोकस पोइन्ट हो। लोकस भनेको घुमिरहने मुभिङ पोइन्ट हो। लोकस पोइन्ट भनेको भने पी सधैँ एकै ठाउँमा बस्दैन, घरि यहाँ, घरि यता, घरि यता, घरि यता यसरी चलिरहन्छ। त्यसलाई मैले लोकस पोइन्ट लिएँ। अहिले यहाँ गएर अड्केको छ मानौ, अहिपछि हिँड्दै हिँड्दै यसरी गएको थियो, यस्तो पाथ बनाएको छ अनि यसले फिक्स पोइन्ट पनि खोजिरहेको छ। यो डेफिनेसनमा मैले यो यसलाई फिक्स पोइन्ट भनेर फिक्स गरिदिएँ। त्यस्तै यो डेफिनेसनले फिक्स स्ट्रेट लाइन पनि खोजिरहेको छ। मैले यसलाई यमजेटलाई फिक्स स्ट्रेट लाइन भनेर फिक्स गरेँ। यो त एक्स एक्सिस हो, यो त वाइ एक्सिस हो, यो त सधैँ पनि भयो, यो ओरिजिन हुने नै भयो, है त। यतिसम्म यहाँ जे भनिरहेको छ डेफिनेसनले त्यही कुरा मैले फिक्स गरेँ। अनि यो कर्व कसरी बन्यो त? यो पी भन्ने पोइन्ट यता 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 मुभ गर्दै जाँदाखेरि यो कर्व बनिरहेको छ, है। यसरी बनेको कर्व हो। अब क्वेसनले जे भनिरहेको छ त्यो हेरौँ। द लोकस अफ अ पोइन्ट विच मुभ इन अ प्लेन इन अ सच वे द्याट द रेसियो अफ इट डिस्टेन्स फ्रम अ फिक्स पोइन्ट टु इट डिस्टेन्स फ्रम फिक्स स्ट्रेट लाइन इज कोनिक सेक्सन्स। यही लोकस पोइन्टले बनाएको यो कर्व हो। यसैलाई हामी कोनिक सेक्सन भनेर भन्छौँ। त्यति बेला कस्तो कन्डिसन हुन्छ त भन्दाखेरि रेसियो अफ इट डिस्टेन्स, कस्तो डिस्टेन्सको त? फिक्स पोइन्ट
बाट यो फिक्स पोइन्टबाट यहाँसम्मको डिस्टेन्स र यो पोइन्टबाट लोकस पोइन्टबाट यो फिक्स स्टेट लाइनसम्मको डिस्टेन्सको रेसियो यहाँबाट यहाँसम्मको रेसियो चाहिँ कन्स्ट्यान्ट हुन्छ अरे। भनेको कस्तो त, यो SP/PM इक्वल टु के हुन्छ, CONSTANT कन्स्ट्यान्ट हुन्छ भनेर भने है। डेफिनेसन अरू केही पनि भनेको छैन, यही लोकस पोइन्टले बनाउने कर्भ नै के हो त, कोनिक सेक्सन हो। त्यति बेला यहाँबाट यहाँसम्मको डिस्टेन्स र यहाँबाट यहाँसम्मको डिस्टेन्सको रेसियो चाहिँ कन्स्ट्यान्ट हुन्छ भनेर भन्छ। सायद बुझिएको होला। अब के गर्ने त, अब हामीले कोनिक सेक्सन त भन्यौँ। अब कोनिक सेक्सनमा त सर्कल पनि हुन्छ, इलिप्स पनि हुन्छ, हाइपरबोला नि हुन्छ, पाराबोला पनि हुन्छ। अब यही कन्स्ट्यान्ट रेसियोको आधारमा दिएको कोनिक सेक्सन पाराबोला हो, हाइपरबोला हो, इलिप्स हो भन्ने छुट्याउने गर्छौँ। अब यो SP/PM भन्ने कन्स्ट्यान्ट हुन्छ। यो कन्स्ट्यान्टलाई हामीले अब यो च्याप्टरमा इसेन्ट्रिसिटी भनेर भन्छौँ, यसको नाम E दिन्छौँ। त्यही कन्स्ट्यान्ट रेसियो, यो कन्स्ट्यान्ट भ्यालु, इसेन्ट्रिसिटीको भ्यालु जति आउँछ, जस्तो कि 1 आउला, 1 आयो भने कोनिक सेक्सनलाई के भन्ने, 1 भन्दा ठुलो आयो भने कोनिक सेक्सनलाई के भन्ने, र 1 भन्दा सानो आयो यो रेसियो भने त्यो कोनिक सेक्सनलाई के भन्ने हामी चर्चा गर्छौँ। त्योभन्दा अगाडि, यो इसेन्ट्रिसिटीको कुरा गर्नुभन्दा अगाडि यो फिक्स पोइन्टलाई के भन्ने, यो पीलाई त लोकस पोइन्ट भनेर भन्यो, यो फिक्स स्ट्यान्ड लाइनलाई के भन्ने, यो पोइन्टलाई के भन्ने, यो पोइन्टलाई के भन्ने, यो लाइनलाई के भन्ने, यो लाइनलाई के भन्ने भन्ने कुरा हुन्छ। ल त्यो हेरौँ। अब इन एबोभ फिगर द फिक्स पोइन्ट यस इज कल्ड फोकस। यो फिक्स पोइन्टलाई के भन्छौँ, फोकस। अब यो च्याप्टरैभरि फोकस भनेको के हो भन्ने कुरा हामीलाई जानकारी हुनुपर्छ, र डेफिनेसन प्लस यो रेसियोको बारेमा र फोकस भनेको के हो, डाइरेक्ट्रिक्स भनेको के हो, यो कुरा छर्लङ्ग हुनुपर्छ। अब डाइरेक्ट्रिक्स भन्छु, यो हामीले अहिले मानेका थियौँ नि, यो फिक्स स्टेट लाइन, द फिक्स स्टेट लाइन MZ इज कल्ड डाइरेक्ट्रिक्स। यसलाई डाइरेक्ट्रिक्स भन्दो रहेछ। अहिलेसम्म के पढ्यो त, SP/PM भनेको कन्स्ट्यान्ट रहेछ, यसलाई इसेन्ट्रिसिटी भन्दो रहेछ। यो फिक्स पोइन्टलाई फोकस र यो फिक्स स्टेट लाइनलाई डाइरेक्ट्रिक्स भन्दो रहेछ। र द कन्स्ट्यान्ट रेसियो SP/PM भनेको इज कल्ड इसेन्ट्रिसिटी एन्ड डिनोटेड बाई I। SP/PM भनेको E हुँदो रहेछ। अनि द स्टेट लाइन SZ इज कल्ड एक्सिस भनेर भन्यो। यो स्टेट लाइन छ नि SZ, यो लाइनलाई एक्सिस अफ पाराबोला भनेर अथवा एक्सिस अफ कोनिक सेक्सन, अहिले मानौ कोनिक सेक्सन भनेर भनिन्छ। अहिले त्यहाँ त पाराबोला हो, तर एक्सिस अफ कोनिक सेक्सन भन्दा पनि केही फरक पर्दैन। यस्तो कस्तो लाइन हो त भन्दाखेरि द लाइन पासिङ थ्रु द फोकस, यो फोकसबाट पास हुने, एन्ड पर्पेन्डिकुलर टु डाइरेक्ट्रिक्स MZ भन्ने डाइरेक्ट्रिक्ससँग पर्पेन्डिकुलर हुने। यहाँबाट पास भयो, यहाँ पर्पेन्डिकुलर हुन्छ यसरी है। यो लाइनलाई के भनिँदो रहेछ त भन्दाखेरि हामीले एक्सिस भनेर भन्छौँ। अनि द पोइन्ट O, यो पोइन्ट ओलाई हामी के भन्छौँ, इज कल्ड अ भर्टेक्स। यो पोइन्टलाई हामी भर्टेक्स भनेर भन्छौँ। भर्टेक्स भनेको कस्तो त, द पोइन्ट अफ इन्टरसेक्सन अफ द कर्भ एन्ड द एक्सिस। कर्भ र एक्सिस बिचको इन्टरसेक्सन हो। के हो त, यो कर्भ हो र यो एक्सिस हो। यो कर्भ र यो एक्सिस बिचको इन्टरसेक्सन भनेको यो पोइन्ट हो। यसलाई हामी के भन्छौँ, भर्टेक्स भन्छौँ। यो डेफिनेसनको आधारमा कुन भर्टेक्स हो, कुन फोकस हो, कुन डाइरेक्ट्रिक्स हो, कुन इसेन्ट्रिसिटी हो भन्ने छुट्याउन हामी सजिलै सक्छौँ है त। यो फोकस, डाइरेक्ट्रिक्स, इसेन्ट्रिसिटी, एक्सिस र भर्टेक्सको बारेमा जान्नै पर्छ, बुझ्नै पर्छ। अब पाराबोला भनेको कस्तो त, मैले अगाडि नै भनिसकेको छु। इसेन्ट्रिसिटीको आधारमा हामीले पाराबोला, हाइपरबोला, इलिप्स छुट्याउने गर्छौँ। इसेन्ट्रिसिटीको आधारमा छुट्याउँदाखेरि पनि यदि इसेन्ट्रिसिटी 1 भन्दा कम भएमा, इसेन्ट्रिसिटी 1 भएमा र इसेन्ट्रिसिटी 1 भन्दा ठुलो भएमा के मान्ने त भन्ने कुरा हुन्छ। के भन्ने त, कुन हो त कोनिक सेक्सन भन्ने छुट्याउने कुरा हुन्छ। त्यसलाई हेरौँ। अ कोनिक सेक्सन ह्याभिङ इसेन्ट्रिसिटी 1 इक्वल टु 1 इज कल्ड पाराबोला। यदि त्यो कोनिक सेक्सनको इसेन्ट्रिसिटी अथवा त्यो कन्स्ट्यान्ट रेसियो 1 छ भने हामी त्यसलाई पाराबोला भन्छौँ। यदि त्यो कोनिक सेक्सनको इसेन्ट्रिसिटी 1 भन्दा सानो छ भने इलिप्स भनेर भन्छौँ। र कोनिक सेक्सनको इसेन्ट्रिसिटी 1 भन्दा ठुलो छ भने त्यसलाई के भन्छौँ, हाइपरबोला भनेर भन्छौँ। छुट्याउन पनि सजिलो छ, यो डेफिनेसन पनि इक्जाममा आउने गरेको छ, सम्झिने है। र क्वेसनको सोल्युसन गर्ने बेलामा पनि हामीले इसेन्ट्रिसिटी फाइन्ड आउट गर्नुपर्ने हुन्छ र इसेन्ट्रिसिटीको आधारमा पाराबोला, इलिप्स र हाइपरबोला के हो भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ।
भनेपछि मैले बुझाउने फेरि एकचोटि भनिदिन्छु। पाराबोला भनेको इसेन्ट्रिसिटी 1 भएको, इलिप्स भनेको इसेन्ट्रिसिटी लेस देन 1 भनेको, ई भनेको इलिमिनेसन भनेर सुनाऊ, र हाई भन्दा बित्तिकै ठुलो, हाई भनेको ठुलो, इलिप्स भनेपछि इलिमिनेसन भनेपछि घटाउने भन्ने कुरा बुझिन्छ। हाई भन्दा बित्तिकै ठुलो, हाइपरबोला भन्दा इसेन्ट्रिसिटी 1 भन्दा ठुलो, इलिमिनेसन अथवा इलिप्स भनेको 1 भन्दा सानो भएको इसेन्ट्रिसिटी, र पाराबोलाको चाहिँ ठ्याक्कै 1 भएको। यसरी सम्झिन पनि सजिलो हुन्छ है त। आज मैले सामान्य टर्महरूको बारेमा चर्चा गरेँ, अनि पाराबोला, इलिप्स र हाइपरबोला भनेको के हो भन्ने बारेमा चर्चा गरेँ, र सामान्य फिगरहरू देखाएर हाइपरबोला, पाराबोला, इलिप्स र सर्कललाई बुझाउने प्रयास गरेँ। अब अर्को भिडियोमा पाराबोलाको स्ट्यान्डर्ड इक्वेसन्स र त्यसलाई आवश्यक पर्ने विभिन्न थ्योरम, कन्सेप्ट प्लस विभिन्न क्वेसनहरू लिएर म अर्को भिडियोमा उपस्थित हुनेछु।